Ela shanga hu kara kapa do su kara si tara si kara so tara si ara ta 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 Amra sanghala sanghala siyoto rosi ka dola sa daba Hannum le kaila kambo le isyam khala sang Hello horra lo korla sa daba sa Hem lo shubita kham shila ro la sa daba Ilam bara la sora sya da kham sa daba Hela hala la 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 Hela shungo sa daba sa Kar shila re tora sa daba Kar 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 Kora ra kira ra भुलेर नजाऊ संसारमा गन्धका आगो जल्दैछ पाप गर्दै व्यर्थमा हामीले संसारमा भुलिरहेछ पाप गर्दै व्यर्थमा हामीले संसारमा भुलिरहेछ दुनियाँलाई भुलेर आज नै सम्झिदेऊ आज नै ईश्वरलाई दुनियाँलाई भुलेर आज नै सम्झिदेऊ आज नै ईश्वरलाई भुलेर नजाऊ संसारमा गन्धका आगो जल्दैछ भुलेर नजाऊ संसारमा गन्धका आगो जल्दैछ संसारको रीतिरिवाजले दुई चार केवल राज गर्छ संसारको रीतिरिवाजले दुई चार केवल राज गर्छ तपाईँ र मेरो ईश्वरले अनन्त कालसम्म राज गर्छ तपाईँ र मेरो ईश्वरले अनन्त कालसम्म राज गर्छ सम्झिदेऊ आज नै ईश्वरलाई भुलिदेऊ आज नै संसारलाई भुलेर नजाऊ संसारमा गन्धका आगो जल्दैछ भुलेर नजाऊ संसारमा गन्धका आगो जल्दैछ आत्मिक छुटकारा शारीरिक छुटकारा तपाईँले दिनुहोस् तपाईँको कोर्राको चोरले छोड्नुहोस् प्रभु तपाईँ परमेश्वरमा सबै कुरो सम्पन्न छ हे पिता तपाईँ परमेश्वरले सहायता दिनुहोस् तपाईँ परमेश्वरलाई धन्यवाद पहिलाको शक्तिहरू दानहरू सबै दुसले खोसेर लैछ सबै खोसेर विश्वले मेरो हातमा दिनुहोस् प्रभु तपाईँले दिनुहोस् पिता पुत्र पवित्र प्रभुले तपाईँ पवित्र हुनुहुन्छ महान हो प्रभु तपाईँ परमेश्वरले मलाई दिनुहोस् प्रभु प्रभु मेरो यी दुखाइहरू यी पेटमा आएका ती सबै समस्याहरू प्रभु सो यसै घडी तपाईँले ठिक गर्न
Hallelujah. Oh, Sita. Look. Look, what's going on?